सबैलाई जय मसीह। र हामी तपाईहरू सम्पूर्णलाई सिएलएफ कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। र अहिले चाहिँ यो माइन्ड एजुकेसनको सेसन हो। धेरै मानिसहरूले सोध्ने गर्नुहुन्छ माइन्ड एजुकेसन के हो, र उहाँहरूले मलाई एक शब्दमा बयान गर्नुहोस् भन्नुहुन्छ। र साँच्चै यो एक शब्दमा कसरी भन्न सकिन्छ भनेर म सोध्छु। र साँच्चै यो एकदम कठिन छ। र जसै धेरै मानिसहरूले सोध्नुहुन्छ, र मैले भन्ने गर्छु यो माइन्ड एजुकेसन चाहिँ नक्सा ब्लुप्रिन्ट हो। नक्सा चाहिँ केवल एउटा कागजको टुक्रामा एउटा कागजमा कोरिन्छ, तर त्यो नक्सा अनुसार त्यो घर अथवा बिल्डिङ चाहिँ बन्छ। र वास्तवमा यो चाहिँ पहिल्यै बनिसकेको बिल्डिङमा मिलाउन गाह्रो हुन्छ। तर त्यो नक्सा चाहिँ परिवर्तन गर्न एकदम सजिलो हुन्छ र त्यहाँ भएका जति पनि लाइनहरू कोर्न सजिलो हुन्छ। जसरी नक्सा अनुसार कुनै पनि घर अथवा बिल्डिङ बन्छ, त्यसै गरी मान्छेको पनि माइन्ड अनुसारको जिन्दगी हुन्छ। र साँच्चै यदि गलत किसिमको मन छ भनेदेखि त्यस्तै गलत जीवन हुन्छ। तर यदि हामी त्यो गलत मनलाई यदि हामीले सही गर्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ भने हाम्रो जीवन पनि परिवर्तन हुन्छ। र यो हामीले बाइबलबाट माइन्ड एजुकेसन पत्ता लगाउन सक्छौँ। र हामी यसलाई यसरी भन्न सक्छौँ कि बाइबल साँच्चै मान्छेको मनको गहिराइसम्म पुग्दछ। र वास्तवमा मानिसको मनको गहिराइसम्म बाइबलले बताउँदछ। र हामीले सजिलैसँग पत्ता लगाउन सक्छौँ कि बाइबलको माध्यमबाट कुन चाहिँ सही र कुन चाहिँ गलत मन हो। त्यसो भएदेखि कतिले सोध्नुहुन्छ मलाई कि साँच्चै त्यसो भए तपाईँ किन बाइबलबाट नबुकिन यसरी माइन्ड एजुकेसन मार्फत कुरा गर्नुहुन्छ त? र साँच्चै यदि हामीले हो बाइबल हेर्ने हो भनेदेखि यो चाहिँ साँच्चै अत्यन्तै बहुमूल्य भोजन जस्तै छ। हो साँच्चै सानो बच्चाहरूले त्यो सिधै खान सक्दैन। र सानो बच्चा जन्मिँदाखेरि उसलाई चाहिँ आमाले दुध पिलाउनु पर्छ। र त्यस पछाडि बिस्तारै त्यो बच्चाले खाने खानाहरू खुवाउँदै गइसके पछाडि र जब त्यो बच्चाको खानेकुराहरू सारा सजिलै खान सक्छ, त्यसरी नै र बाइबलमा भएका कथाहरू मानिसहरूलाई एकदम बुझ्न गाह्रो हुन्छ। विशेष गरी युवाहरू जसलाई बाइबलको कथाहरूमा कुनै चासो हुँदैन। तर माइन्ड एजुकेसन सजिलैसँग जो कोहीलाई पनि हामी प्रस्तुत गर्न सक्छौँ। हामी यसरी विश्वभर यो माइन्ड एजुकेसनहरू गर्ने गर्छौँ। र यो कार्यक्रम गर्दा जो कोहीले सजिलै स्वीकार गर्न सक्नुहुन्छ। त्यसै कारण क्रिस्चियन लिडरहरूले पनि माइन्ड एजुकेसन सिक्न जरुरी छ। यदि हामीले बाइबलको कथाहरू थाहा पाउँछौँ भने हो बाइबल अत्यन्तै मूल्यवान छ, यद्यपि त्यो अरू मानिसहरूले सुन्न चाहनुहुन्न। जब हामी यो माइन्ड एजुकेसन गर्छौँ र वास्तवमा यो यस्तो अनुभूत हुन्छ कि यो जो कोही व्यक्तिले नि इच्छा राख्नुहुन्छ, चाहे प्रधानमन्त्री, चाहे राष्ट्रपति, चाहे मन्त्रीहरू, चाहे जो कोही व्यक्तिहरू, र मुख्य वक्ता हाम्रो पास्टर ओक्सु पार्कले संसारभरि धेरै मानिसहरूको साथमा भेट्नुहुन्छ। र साँच्चै हरेक राष्ट्रपतिहरू त्यो देशका युवाहरूप्रति चिन्तित हुनुहुन्छ। किन भन्दाखेरि त्यो देशको भविष्य चाहिँ युवाहरूमा हुन्छ।
यदि त्यो देशको युवाहरूको मन चाहिँ गलत मन छ भने त्यो देशको भविष्य पनि राम्रो हुँदैन। त्यसै कारण उहाँहरू यसरी सोच्दै हुनुहुन्छ कि कसरी हामीले युवाहरूलाई परिवर्तन गर्न सकिन्छ। तसर्थ हरेक देशले साँच्चै त्यो शिक्षामा धेरै लगानी गरेको भेटिन्छ। यद्यपि शिक्षा मात्रै केवल पर्याप्त छैन। तसर्थ हामीले यो माइन्ड एजुकेसनको लागि सल्लाह दिन्छौँ र धेरै राष्ट्रपतिहरू इच्छुक हुनुभयो र उहाँहरूले यो उहाँहरूको देशमा स्वीकार गर्नुभयो। मास्टर वक्सु पाकले 3टा महत्त्वपूर्ण कुरा बताउनुहुन्छ। र पहिलो कुरा हामीले युवाहरूलाई गहिरोसँग सोच्ने कुरा सिकाउनु पर्छ। दोस्रो कुरा उहाँले आफूलाई आत्मनियन्त्रण गर्ने कुरा र अर्को चाहिँ एक आपसमा मन बाँड्ने कुरा। जब हामी यो 3टा कुराहरू सिकाउँछौँ र त्यहाँ चाहिँ थुप्रै युवाहरूमा ठुलो परिवर्तन आउँछ। जब तपाईँले यो माइन्ड एजुकेसनलाई स्वीकार गर्नुहुन्छ र त्यो देशका युवाहरू अनि त्यो देश परिवर्तन हुन्छ। त्यसै कारण माइन्ड एजुकेसन एकदमै सक्रिय छ संसारैभरिमा। र माइन्ड एजुकेसन मार्फत साँच्चै तपाईँले आफ्नो मिनिस्ट्रीलाई पनि सेवकाईलाई पनि फराकिलो बनाउन सक्नुहुन्छ। र यो चाहिँ धेरै नयाँ मान्छेहरूलाई आउने ठुलो अवसर पनि हुन जान्छ। र कोरियाले माइन्ड एजुकेसनलाई निकै ठुलो मूल्य दिएको छ। कोरिया वास्तवमा एउटा सानो देश हो र हामीसँग बिल्कुलै कुनै पनि प्राकृतिक स्रोत साधन छैन र हामी कहाँ अति चिसो मौसम छ। त्यसै कारण त्यो जाडो मौसममा हामीले कुनै पनि अन्नहरू लगाउन सकिँदैन। धेरै समय पहिला कोरिया एकदम धेरै गरिब भएको अवस्थामा भोकमरीमा थियो। र त्यति बेला कोरियाले के गर्न सक्थ्यो त? र त्यहाँ कोरियाले गर्न सक्ने एउटै मात्र कुरा मानव स्रोत संसाधनलाई विकास गर्ने हो। र कसरी त्यसो भए त्यो मानव संसाधनलाई विकास गराउने? र त्यो मानव संशोधन विकास गरिएको कारणले गर्दा अहिलेको यो अवस्थामा विकसित भयो। र त्यसै कारण अहिले पनि कोरियामा यो माइन्ड एजुकेसन अनि क्यारेक्टर एजुकेसनलाई एकदम मूल्य दिएको छ। र आजको यो लेक्चरको टपिक चाहिँ मनको चोट र सामाजिक समस्या विषयमा हुनेछ। र हामीसँग यसरी विषयवस्तुहरूको उद्देश्य र अनि यसको कन्टेन्टहरू छ। र यो चाहिँ तपाईँहरूलाई हामीले विषयवस्तुहरू गृह कार्य जस्तै दिएर कुनै टेस्ट गर्नको लागि भने होइन। वास्तवमा कोरियामा कलेजका विद्यार्थीहरूले यो माइन्ड एजुकेसनहरू लिएर वास्तवमा यो चाहिँ अफिसियल्ली नै औपचारिक रूपमा यो कोर्सको रूपमा लिनुभएको छ। र मैले यो वास्तवमा कलेजका विद्यार्थीहरूको लागि तयार गरेको कोर्सहरू हो। त्यसै कारण उहाँहरूले यो कोर्स लिएर उहाँहरूले चाहिँ यसको लागि क्रेडिट पाउनुहुन्छ, मार्क्स पनि पाउनुहुन्छ। माइन्ड एजुकेसन लेक्चर जुन म विद्यार्थीहरूको साथमा गराउँछु यो अति लोकप्रिय छ। किनभने यसमा तपाईँहरूले मनको संसार सिक्न सक्नुहुन्छ र उनीहरूले उनीहरूको साथमा भएको गलत मनलाई चाहिँ परिवर्तन गरेर जीवन परिवर्तन गर्न सक्छन्। आज म यो मनको रोग विषयमा कुरा गर्न चाहन्छु। सर्वप्रथम हामी यो मनको रोगको परिभाषा के हो त्यो हेर्नेछौँ। तर डिक्सनरीले शरीरको रोग विषयमा चाहिँ परिभाषित गर्दछ, तर वास्तवमा यो मनको रोग विषयमा कुनै परिभाषित गर्दैन।
यसरी बताउँदछ कि शरीरको रोगलाई रोग भन्ने शब्दले विस्तृत रूपमा यसरी जनाउँदछ कि शरीरको साधारण कार्यलाई बिगार्ने र त्यसै कारण सामान्य सन्तुलन बिग्रेको रोगसँग सम्बन्धित अवस्था हो। त्यसो भए मनको रोग के हो त? हामीले यसलाई यसरी परिभाषित गरेका छौँ कि यो एउटा व्यक्तिको मनमा उत्पन्न हुने यस्तो असामान्य अवस्था हो जहाँ सामान्य सोचाइ र अन्य व्यक्तिसँग गरिने अन्तर्क्रिया बिगार्दछ। हाम्रो उद्देश्य यो मनको चोटलाई निको पार्ने हो। हाम्रो उद्देश्य मनको रोगलाई निको पार्ने, मनको चोट निको पार्ने र उनीहरूको जीवनलाई खुसी तुल्याउने हो। र शारीरिक रोगको आफ्नै कारणहरू छ, त्यसै गरी यो मनको रोगको पनि आफ्नै कारण छ। र यो चाहिँ चाहे यो शारीरिक रोग होस् चाहे यो मनको रोग होस्, यसको एउटा बाहिरी अनि एउटा आधारभूत यसको कारणहरू छ। र त्यसलाई साँचो रूपमा यदि हामी उपचार गर्न चाहन्छौँ भने हामीले यसको आधारभूत कारणहरू पत्ता लगाउन जरुरी छ। र यो आधारभूत कारणहरू मात्र होइन, तर मानिसहरूले देख्न नसकेको त्यो सबैभन्दा आधारभूत कुराहरू पनि हामी कुरा गर्नेछौँ। र हरेक मानिसहरूको मनमा त्यो चोट छ, मनको चोट छ। र हामी 1 देखि 5 सम्म मानिसहरू कसरी त्यो मनमा चोट लाग्छ यो विषयमा कुरा गर्छौँ। र पहिलो चाहिँ सामाजिक जीवनबाट मनमा चोट लाग्छ। र दोस्रो चाहिँ साथीभाइहरूबाट चोट लाग्ने। तेस्रो नम्बरमा चाहिँ आफ्नो प्रेमी प्रेमिकाबाट। अनि चौथो चाहिँ आफ्नो श्रीमान श्रीमतीबाट। र त्यसै गरी पाँचौं नम्बरमा चाहिँ आफ्नो बुवा आमाबाट पनि मनमा पाउने चोटहरू छ। र साँच्चै युवाहरू आफ्नो बुवा आमाको डिभोर्सबाट, सम्बन्ध विच्छेदबाट साँच्चै मनमा चोट लागेको पाइन्छ। र जब आफ्नो आमा बुवा कुनै पनि व्यापार अथवा केही कुरामा असफल हुनुहुन्छ, त्यो कुराले नि बच्चाहरूको मनमा चोट लाग्छ। र जीवन जिउँदै गर्दा मानिसहरूले विभिन्न प्रकारले आफ्नो मनमा त्यो चोट पाउनुहुन्छ। साँच्चै म तपाईँहरूको मनमा के छ त्यो चेक गर्न चाहन्छु। र साँच्चै यो 1 देखि 5 सम्म तपाईँ कुन प्रकारको चोटले तपाईँको मनमा चोट लागेको छ? र म संसारभरि नै यो माइन्ड लेक्चर कार्यक्रम गराउँदछु। र म चाहिँ सरकारी तवरबाट पनि यो प्रकारको माइन्ड एजुकेसन कार्यक्रम दिनलाई बोलाउनुहुन्छ। र मैले कतिपय समयमा एकदम उच्च अधिकृतहरूलाई पनि यो माइन्ड लेक्चर दिएको छु। र मैले यो शिक्षा मन्त्रीले बोलाएर त्यहाँको अफिसियलहरूलाई चाहिँ यो शिक्षा दिन पनि बोलाउनुहुन्छ। र उहाँले मलाई मैले जब यो प्रश्न सोध्ने हो भने उहाँहरूले यस्तो भन्नुहुन्छ। र मैले उहाँहरूलाई देखाउँछु 1 देखि 5 सम्मको यो केसहरू देखाएर तपाईँमा कुन चाहिँ लागु हुन्छ भनेर सोध्ने गर्छु। र देशको त्यो आफ्नो प्रकृति अनुसार त्यो मानिसहरूले फरक फरक प्रकारले चाहिँ प्रतिक्रिया गर्नुहुन्छ। एसियाका मानिसहरू आफ्नो मनको कुरा अरूलाई व्यक्त गर्न त्यति सजिलै गर्नुहुन्न। तर पश्चिमीलीहरू उहाँहरूको मनको कुरा सजिलै अरूलाई बताउन सक्नुहुन्छ। तर मैले यदि कोरियन व्यक्तिहरूलाई सोध्ने हो भनेदेखि, जब म कोरियालीहरूलाई सोध्छु र साँच्चै उहाँहरूले 1 देखि 5 सम्ममा लागु हुन्छ भनेर भन्नुहुन्न। तर वास्तवमा म जब बाहिरी देशहरू जाने भने 1 देखि 5 सम्मको सबै लागु हुन्छ भनेर भन्नुहुन्छ। मानिसहरू जब आफ्नो मनमा किन त्यसरी मनमा चोट लाग्छ त?
हो, साँच्चै त्यहाँनिर त्यो विचारहरूमा चाहिँ विभिन्न किसिमको बेमेलहरू हुनसक्छ। र जब यो एउटै प्रकारको मानिसहरूमा पनि यो हुनसक्छ र जब त्यो बेलामा तपाईँले चाहिँ एकदमै इन्कार गर्ने अथवा त्यस्तो हुनसक्छ र आफूभन्दा अलिकति सिनियर व्यक्तिहरूसँग त्यो हुनसक्छ र जब कुनै पनि बेला आफू आलोचित हुने अथवा अरूले धोका दिएको अवस्था हुनसक्छ र त्यति बेला फरक फरक प्रकारले मनमा चोट लाग्न सक्छ। जसै हामी हाम्रो दैनिक जीवन जिउँछौँ यद्यपि हाम्रो मनमा यो घाउ नहुन सक्छ तर बेला बेलामा यो चोट चाहिँ लाग्ने गर्छ हाम्रो मनमा। र कुनै पनि व्यक्तिको कुनै पनि शब्द अथवा क्रियाहरूले हाम्रो मनलाई चोट लाग्न सक्छ। जब कुनै पनि व्यक्तिको केही कुराले तपाईँलाई चोट लाग्छ कस्तो प्रतिक्रिया दिनुहुन्छ? यदि कुनै व्यक्तिले मेरो मनमा चोट पुर्याउँछ भने हामीले त्यो व्यक्तिलाई ब्लेम लगाउँछौँ, दोष लगाउँछौँ अनि हामी आलोचना गर्छौँ। मलाई यसो भने त्यो को हो? किन यसरी उसले अभिनय गर्दैछ म प्रति? त्यसै कारण हामी त्यसरी अरूलाई दोष लगाउने अनिखेर हामी गुनासो गर्छौँ। धेरै समय हामी यसरी व्यक्त गर्छौँ र हामीसँग त्यसरी विभिन्न प्रकारको विचार हुने गर्छ। त्यसै कारण मैले सोध्ने गर्छु र यो माइन्ड लेक्चरको समयमा म सोध्ने गर्छु तपाईँहरूमध्ये कोही हुनुहुन्छ जसले कसैलाई आफ्नो मालिकलाई तपाईँको मनमा चोट पुर्याएको कारण तपाईँले गुनासो अथवा दोष लगाउने गर्नुहुन्छ? र धेरै मानिसहरूले हामीले बाहिर नगरे पनि भित्र चाहिँ अभिव्यक्त गर्नुहुन्छ। तर त्यहाँ कोही व्यक्तिले भने म गर्छु भनेर भन्नुभयो र उहाँ साँच्चै एकदम साहसी र एकदमै निर्भर हुन्थ्यो। र अनि मैले सोधेँ तपाईँले जब त्यो गर्ने हो भने के तपाईँले प्रमोसन पाउनुहुन्छ? हुँदैन, प्रमोसन हुँदैन। हो, तपाईँ जब त्यसरी गर्नुहुन्छ जसरी पनि यदि अरूले हामीलाई त्यसरी चोट पुर्याउनु भने हामी यसलाई त्यत्तिकै पक्रेर राख्छौँ। जब कसैले हाम्रो मनमा चोट पुर्याउँछ र हामी चाहिँ त्यो व्यक्तिप्रति हाम्रो मन पुरै बन्द गरिदिन्छौँ। हामी त्यो व्यक्तिसँग हामी कुरा गर्न चाहँदैनौँ, हामी सँगै बसेर त्यो व्यक्तिसँग खाना खान चाहँदैनौँ, त्यही कारण हाम्रो त्यो व्यक्तिप्रति मन बन्द गरिदिन्छौँ। र यो चाहिँ विशेष गरी युवाहरूमा धेरै हुने गर्दछ। जब तपाईँ त्यो बातचित गर्नलाई त्यो मन बन्द गर्नुहुन्छ र यसले चाहिँ एक्लाइदिन्छ, आइसोलेसन अलग गरिदिन्छ। वास्तवमा व्यक्तिको मन चाहिँ यसरी पानी बगे जस्तै प्रवाह हुनुपर्छ। जसरी त्यो बगिरहेको पानी शुद्ध अनि सफा हुन्छ त्यसै गरी जसरी जो मान्छेको मन बग्छ त्यो व्यक्तिको मात्रै मनमा खुसी हुन्छ र त्यो मन चाहिँ यदि प्रवाह नहुने हो भनेदेखि यो चाहिँ खुसी हुँदैन र एकदम दुःखमा फस्छ। त्यसै कारण आजको यो आधुनिक समाजका मानिसहरू मनमा एकदम अरू व्यक्तिसँग अलग भएर एक्लिएका हुन्छन् र त्यहाँ तपाईँको मनमा चोट लाग्ने कुरा पनि छ तर त्योभन्दा अझै ज्यादा सिकिस्त कुरा चाहिँ मनमा घाउ लाग्ने कुरा छ। र के हुन्छ भन्दाखेरि मनमा लगातार चोट पर्दै जाने हो भनेदेखि मनमा घाउ लाग्न थाल्छ र कतिपय अवस्था चाहिँ सिधै यो मनमा घाउ लाग्ने पनि हुँदछ। मनको संसार नदेखिएको संसार हो त्यसै कारण हामीले यसलाई बुझ्दैनौँ र परमेश्वरले हामीलाई सजिलैसँग यो बुझ्नको लागि हाम्रो शरीरद्वारा सजिलै बुझ्न सक्ने गरी अनुमति दिनुभयो। जब हामी हाम्रो मन र शरीरलाई तुलना गर्ने हो भनेदेखि सजिलोसँग बुझ्न सक्छौँ। उदाहरणको लागि यदि कुरा गरौँ जब मेरो मनमा पीडा छ भने
र जब कस्तो हुन्छ त, यदि मेरो शरीरमा चोट लागेको छ भने अथवा घाउ लागेको छ भने, जब तपाईँको शरीरमा घाउ लाग्छ तर तपाईँलाई दुःख महसुस हुन्छ। जसै गरी यो मनमा पनि जब तपाईँको चोट लाग्छ, मानिसले मनमा साँच्चै पीडा दुःख महसुस गर्नुहुन्छ। जब हामी यो शरीरको घाउ अनि मनको घाउ विषयमा तुलना गर्छौँ भने कुन चाहिँ बढी एकदमै घायल अवस्था हो त? हामी थाहा पाउन सक्छौँ कि मनको दुःख चाहिँ झन ठुलो छ। जब तपाईँले त्यो पकाउने काम गर्दै गर्दा अचानक तपाईँको औँला काट्यो भने र तपाईँले त्यो रगत बगेको कारण युवा हुनुहुन्छ, त्यसै कारण तपाईँले रुनुहुन्छ भन्ने होइन, तपाईँले साँच्चै हो त्यहाँ दुःख चाहिँ हुन्छ, तर धेरै ठुलो मान्छेहरू रुनुहुन्न। तर जब मनको विषयमा के छ त, मनको चोट लाग्ने हो भनेदेखि, यदि तपाईँ वयस्क भए तापनि मनमा चोट लागेर दुखाउने हो भने वयस्कहरू पनि रुन्छन्। त्यो हेर्ने हो भनेदेखि हामी साँच्चै मनको चोट चाहिँ, मनको दुःख झन् ठुलो छ। जब मानिसहरू आफ्नो मनमा घाउ लाग्छ अनि त्यो मनमा दुःख हुन्छ, मन दुख्छ, र त्यसै कारण त्यो घाउलाई यदि उपचार गरिएन भने त्यस पछाडि मनको रोग हुन्छ। जब हाम्रो शरीरमा कुनै घाउ लाग्यो भने तुरुन्त हस्पिटल जान्छौँ उपचार गर्नको लागि। तर यो संसारमा कहीँ त्यस्तो ठाउँ छैन कि जहाँ मनको रोगलाई उपचार गरिन्छ। तपाईँ आफैले त्यो मनको समस्यालाई हानेर बस्दै हुनुहुन्छ र तपाईँले त्यो मनमा राखिरहँदाखेरि पछि त्यो रोग बन्छ र तपाईँ त्यो मनको रोगी भएको हो कि होइन, केही यस्तो सिम्टमहरू छन्, लक्षणहरू छन्। र कतिपय अब यो नमुनाहरू अथवा कुनै लक्षणहरू चाहिँ उदासीनता हुने अनि मनोरोगी हुने हो। र अहिलेको आधुनिक चिकित्सा विज्ञानले यो डिप्रेसन, उदासीनता अनि मानसिक रोगलाई निको पार्न कोसिस गरेका छन्। किनभने अहिले यो उदासीन भएका बिरामीहरू थुप्रै छन्। त्यसै कारण यहाँ उमेर अनुसार डिप्रेसन, उदासीनताको फरक फरक लक्षणहरू छन्। र यो चाहिँ स्वास्थ्य तथा समाज कल्याण मन्त्रालय खोरियाले उपलब्ध गराएको डाटाहरू हो। युवाहरूमा आउने पहिलो लक्षणहरू के हुन्छ भन्दाखेरि यो रिस उठ्ने अनि उद्दण्ड मच्चाउने, त्यसै गरी स्कुल जान इन्कार गर्ने, त्यस पछाडि आफ्नो रिजल्टहरू, मार्क्सहरू घट्ने, थुप्रै शरीरको लक्षणहरू, लागु औषधको दुरुपयोग गर्ने, त्यसै गरी आएर किशोर अवस्थाको विभिन्न किसिमको अपराधहरू, त्यस पछाडि आफू ठुलो पल्टिने, यस्ता किसिमका लक्षणहरू युवा अवस्थामा भएका डिप्रेसन भएका समस्याहरू। तसर्थ तपाईँले पनि आफैलाई कसरी लिनुहुन्छ त? र मिडल एजको उदासीनताको लक्षणहरू के हुन्छ? आफ्नो स्वास्थ्य विषयमा चिन्ता गर्ने, मलाई यदि क्यान्सर लाग्यो भने के हुन्छ? आफ्नो स्वास्थ्य विषयमा अलिकति चिन्तित हुनु र त्यस पछाडि आफैलाई दोषी महसुस गर्नु अथवा शङ्का गर्नु, निराश हुनु, र त्यसै गरी बिर्सिने समस्या हुनु। धेरै मानिसले सोच्ने गर्छन् कि साँच्चै मैले बुढो हुँदै गएको कारण म बिर्सिन्छु। र यदि अति धेरै बिर्सिने हो भनेदेखि त्यो चाहिँ डिप्रेसनको एउटा लक्षण हुनसक्छ। र वास्तवमा यो अलि ओल्ड एज यानि कि वृद्ध अवस्थामा हुने जुन डिप्रेसनको लक्षणहरू यस्तो छन्। र उनीहरूले भन्ने गर्छन् कि साँच्चै वृद्ध अवस्थामा हुने व्यक्तिहरूको साथमा यस्ता लक्षण हुन्छन् र त्यसमध्ये कुनै शारीरिक लक्षणहरू पनि हुन्छन्। र उनीहरूले भन्छन् है तपाईँ हस्पिटल जानुहोस् भन्छन्, तर वास्तवमा त्यहाँ पनि एउटा समस्या हुनसक्छ।
र निन्द्रा नलाग्ने हुनसक्छ, अनि फेरि एकदम रिस उठ्ने हुनसक्छ। र यो उदासीनता चाहिँ साँच्चै बच्चादेखि वृद्धसम्म सबैमा हुनसक्छ। र किन त्यसरी उदासीनता चाहिँ उत्पन्न हुन्छ त? र यो चाहिँ मनमा लागेको रोगको कारण आउने एउटा लक्षण मात्रै हो। त्यसै कारण अहिलेको आधुनिक समयका मानिसहरू कति धेरै मनको रोगी भएर बस्दै हुनुहुन्छ त? त्यसो भएदेखि त्यो मनको रोगलाई कसरी अहिलेको आधुनिक चिकित्सा विज्ञानले उपचार गर्न सक्छ त? र मैले एउटा मनोचिकित्सक न्युरोसाइकियाट्रिक डाक्टरलाई खोरियामा भेटेको थिएँ। र म जान्न चाहन्थेँ कि साँच्चै त्यो मनोचिकित्सक विज्ञानले कसरी यो उदासीनतालाई निको पार्न सक्छ त? जब मैले उहाँ डाक्टरलाई भेटेँ, उहाँले सबभन्दा पहिला मलाई के भन्नुभएको हो भने, तसर्थ यो उदासीनता अनि मानसिक रोगी साँच्चै यो औषधिद्वारा निको पार्ने हो कि उपायद्वारा निको पार्ने हो? र उहाँले भन्नुभयो मलाई सर्वप्रथम यो मानसिक चिकित्सा चाहिँ साँच्चै बिना अर्थको भइसक्यो, त्यसै कारण यो औषधिमा आधारित हुन्छ भन्नुभयो। र महत्त्वपूर्ण कुरा चाहिँ के हो भने, र वास्तवमा त्यो औषधि चाहिँ साँचो उपचार होइन। यसले वास्तवमा नसाहरूलाई साधारण एउटा कमन मात्रै बनाउँछ। र यसले वास्तवमा त्यो शरीरको चेतनालाई दबाउने मात्रै काम गर्छ, वास्तवमा उपचार गर्दैन। र त्यसै कारण वास्तवमा मनको रोगलाई चाहिँ त्यसरी निको हुँदैन। र त्यस पछाडि अन्तिममा गएर यो निको नभएको कारण सुइसाइड आत्महत्या गर्छ। जब मनको रोग अलिकति सिकिस्त हुन्छ तब यसले आत्महत्याको पोइन्टसम्म पुर्याउँछ। र वास्तवमा यो सुइसाइड चाहिँ संसारभरि एकदम ठुलो समस्या भएको समस्या हो। र आँकडाले देखाउँदछ कि देश जति धेरै विकसित भएको छ त्यहाँ चाहिँ झन बढी आत्महत्या गर्नेको सङ्ख्या ज्यादा छ। जापान साँच्चै धेरै मानिसहरूले आत्महत्या गर्ने मध्ये सबभन्दा एक नम्बरमा छ। हो, कोरियामा पनि धेरै यो आत्महत्या गर्ने रेट छ। जब जब म केन्या अफ्रिकामा गएको थिएँ र मैले त्यहाँ समाचार सुने कि कोरियाको भूतपूर्व राष्ट्रपतिले आत्महत्या गर्नुभयो अरे। त्यसै कारण त्यहाँका मानिसहरूले मलाई सोधे, किन साँच्चै कोरियाको भूतपूर्व राष्ट्रपतिले आत्महत्या गर्नुभयो? अनि मैले भने मलाई थाहा छैन। अनि मैले सोधेँ उहाँहरूलाई। तब मैले अर्को प्रश्न सोधेँ, म तपाईँहरू केन्याको मानिसहरूलाई नि सोध्न चाहन्छु कि तपाईँहरूको देशका मानिसहरू पनि आत्महत्या गर्नुहुन्छ? अनि मेरो विचार यस्तो थियो कि हो, कसैले गर्नुहुन्छ। मैले त्यस्तो खालको जवाफ पाउँछु होला भन्ने लागेको थिएँ। तर मैले एकदम अचम्म लागेको कुरा के थियो भने, उहाँले भन्नुभयो कि यहाँ हाम्रो थोरै एकदम बिरलै हुने गर्छ भन्नुभयो। केन्या चाहिँ कोरियाभन्दा धेरै गरिब देश हो। र त्यसो भए त्यस्तो देशमा चाहिँ झन् आत्महत्या गर्दैनन्। तर कोरिया वास्तवमै धनी भएको देश हो। त्यसो भए त्यति धेरै मानिसहरूले किन आत्महत्या गरिरहेका छन् का? महत्त्वपूर्ण के हो भने, जब म न्युजिल्यान्ड गएको थिएँ र डाक्टरहरूले प्रिस्क्राइब गर्ने जति पनि 30% औषधिहरू छ त्यो सबै मानसिक रोगसँग सम्बन्धित छ अरे। र त्यसमध्ये 70 देखि 80% जो व्यक्तिहरूले आत्महत्या गर्नुहुन्छ उनीहरूको चाहिँ मनोरोग सम्बन्धी उपचार गरेको मेडिकल हिस्ट्री छ अरे। हो, न्युजिल्यान्ड पनि हाई सुइसाइड रेट छ। त्यसै गरी नै हामी थाहा पाउन सक्छौँ कि मनको रोग चाहिँ वास्तवमा आत्महत्यासँग पनि सम्बन्धित छ।
हामी भन्न सक्छौँ कि यो सामाजिक समस्या वास्तवमा यदि उपचार गरिएन भने र किनभने कुनै व्यक्तिको शब्द अथवा क्रियाकलापले तपाईँको मनमा चाहिँ चोट पर्छ अनि त्यस पछाडि मनमा घाउ लाग्छ, त्यस पछाडि अन्तिममा गएर त्यो मनको रोग लागेर आत्महत्यासम्म पुग्छ। त्यसो एक कारण कहाँ छ त? हामी भन्ने गर्छौँ कि मानिसको शब्द अथवा कुनै पनि क्रियाकलापले त्यो मनमा चोट लाग्छ र यो चाहिँ कारण हो भन्छौँ, तर यो चाहिँ वास्तवमा बाहिरको कारण हो। र यो बाह्य कारणद्वारा हामी यो समस्यालाई उपचार अथवा निको गर्न सक्दैनौँ। यसबाट त्यो मनको चोटलाई निको पार्न सकिँदैन, यसले मनको घाउलाई निको पार्न सकिँदैन र त्यसै गरी यसले आत्महत्या गर्ने कुरालाई पनि समाधान गर्न सक्दैन। र हामीलाई थाहा छ कि साँच्चै मनको रोगको कारण थुप्रै सामाजिक समस्याहरू हुन्छन्। साँच्चै मलाई थाहा छैन तपाईँको आँखामा तपाईँले देख्दै हुनुहुन्छ कि हुनुहुन्न, जब तपाईँले यो रेखाचित्र हेर्नुहुन्छ भनेदेखि कस्ता किसिमका सामाजिक समस्याहरू छन् त? जब हामी त्यो रेखाचित्रमा हेरेर यो चाहिँ आत्महत्या हो, यो सामाजिक समस्या हो भन्छौँ भने साँच्चै त्यहाँ अब मनको समस्या छ। र जब त्यो मनको रोग हुन्छ अनि यसले विभिन्न किसिमको समस्याहरू आउँछ, त्यसो भएदेखि यो मनको घाउ विषयमा के हो त? र वास्तवमा मनको घाउले परिवारमा थुप्रै सम्बन्ध विच्छेदहरू ल्याउँछ। किन त्यहाँनिर डिभोर्स हुने हो भने सुरुमा उनीहरू एक आपसमा प्रेम गर्छन्, तर वास्तवमा उनीहरू त्यो प्रेमको कारणले सुरुमा बिहा गर्छन्। जब उनीहरू आफ्नो जीवनमा अगाडि बढ्दै जानुहुन्छ, उहाँहरूको मनमा चाहिँ चोटहरू बढ्दै जान्छ अनि यसले अन्तिममा सम्बन्ध विच्छेद गराउँछ। त्यसै कारण अन्ततः यसले विभिन्न किसिमको सामाजिक समस्याहरू निम्ति आउँदछ। किनकि मानिसहरूले त्यो आधारभूत कारणहरू थाहा पाउँदैनन्, त्यही कारणले गर्दा उनीहरू त्योबाट छुटकारा हुन सक्दैनन्। त्यसो भएदेखि त्यो आधारभूत कारण चाहिँ के हो त? हामीले त्यो आधारभूत कारणहरू थाहा पाउनु जरुरी छ यदि हामी त्यो समस्या समाधान गर्न चाहन्छौँ भने। जब हामी त्यो मनको रोगलाई समाधान गर्छौँ, त्यसबाट हामी सामाजिक समस्याहरू समाधान गर्न सक्छौँ। जब हामी त्यो मानसिक उपचार गराउन जान्छौँ र साँच्चै त्यो गहिरोसँग हामीले चिन्तन गर्ने कुरा के हो भने त्यसो भएदेखि त्यो व्यक्तिको मनमा किन यो रोग छ र किन साँच्चै यो व्यक्ति चाहिँ मनमा एकदम उदासीन भएर एकदम मानसिक रोगी भइरहेछ। यदि हामी सुन्छौँ भने हुनसक्छ उसको बुवा आमाले गलत तरिकाले व्यवहार गरेको हुनसक्छ र हुनसक्छ ऊ चाहिँ एउटा आफ्नो जीवनसाथीबाट छुट्टिएर ठुलो मनमा चोट लागेको हुनसक्छ। तपाईँले त्यो वास्तवमा विभिन्न प्रकारले यो कारण थाहा पाउन सक्नुहोला, तर यो चाहिँ वास्तवमा बाह्य कारणहरू मात्रै छ। यसको मतलब के हो भने तपाईँले त्यो आधारभूत कारण थाहा पाउनु भएको छैन र साँच्चै त्यसै कारण तपाईँले त्यो औषधिमा आधारित उपचार गर्न सक्नुहोला, तर वास्तवमा साँच्चै त्यो आधारभूत कारणलाई समाधान गरे पछाडि मात्रै त्यो समस्या समाधान गर्न सकिन्छ। र अब हामी हेर्नेछौँ साँच्चै त्यो आधारभूत कारणहरू के हुन् त? कतिपय न्युरोसाइकोटिक डाक्टर जो मानसिक चिकित्साहरू पनि छन् उहाँहरूलाई पनि थाहा छैन र कतिपय मनोविश्लेषकहरूलाई पनि थाहा छैन यसको आधारभूत कारण, त्यसै कारण यसको समाधान पत्ता लगाउनु। र आधारभूत कारण चाहिँ र यो चाहिँ वास्तवमा एकदम कमजोर भएको मन भएर हो। र तपाईँले यो शब्दलाई लिनुहोस् र वास्तवमा यो बाह्य कारण खासै महत्त्वपूर्ण होइन,
तर तपाईँले यो सत्यतालाई बुझ्नुपर्छ कि त्यो कमजोर मन भएको कारणले गर्दा साँच्चै त्यो चाहिँ कमजोर मन भएर छिटै रोगी भइहाल्छ अनि चोट लागिहाल्छ। अहिलेको समाजको मानिसहरूको मन एकदम कमजोर छ। विशेष गरी युवाहरूको मन एकदम कमजोर छ र उनीहरू छिट्टै मनमा चोट लागेर छिट्टै मनको घाउ लाग्ने कुराहरू छ। र हामीसँग यहाँ अहिले एउटा तोफु छ अनि एउटा इँटा पनि छ र यहाँ वास्तवमा यो नरम तोफु छ। जब यसलाई चाहिँ मुड्कीले हान्ने हो भने यो नरम भएको तोफु चाहिँ पुरै छेदविच्छेद हुन्छ। यद्यपि यो इँटा चाहिँ कति पनि फुट्दैन। फरक के छ त? र यो मेरो मुड्कीले हानेको प्रभावको कारण यो तोफु एकदम छरपष्ट भएको हो। हो, त्यो पनि एउटा साधारण एउटा प्राथमिक कारण हुन सक्छ। तर वास्तवमा यसको आधारभूत कारण चाहिँ यो एकदम कमजोर भएको कारणले गर्दा हो। र यदि यो इँटा कडा भएको कारण मैले जति जोडले हाने पनि फुट्दैन। त्यस्तै मन पनि त्यस्तै हुन्छ। र जब यो चिसो मौसममा त्यो पानी चाहिँ आइस हुन्छ, फ्रिज भएर आइस हुन्छ र एकदम बाक्लो आइस, त्यहाँ हामीले कार पनि चलाउन सकिन्छ र त्यहाँ माथिमा मानिसहरू दौडिन पनि मिल्छ। तब जब म वास्तवमा क्यानाडा गएर त्यहाँको पहिलो आरक्षण क्षेत्र घुमेको थिएँ र म त्यहाँ एउटा सहर विनिपेग भन्ने ठाउँमा गएँ र मैले त्यहाँ अर्को 8 घन्टा फेरि त्यो थाम्कसङ भन्ने ठाउँमा गएँ र त्यस पछाडि 3 देखि 4 घन्टा अर्को कार चढेर त्यहाँ चाहिँ त्यो आरक्षण क्षेत्रमा गएँ। र वास्तवमा त्यो आरक्षण क्षेत्र चाहिँ पुरै तलाउ थियो र त्यो चाहिँ जमेको थियो र त्यो माथि त्यो हिउँ जमेको माथिबाट कार गुडाउन सकिन्थ्यो र त्यहाँ चाहिँ जाडो मौसममा -40 डिग्रीसम्म तापक्रम हुन्छ। त्यसै कारण त्यो आइस चाहिँ एकदम बाक्लो थियो, त्यही कारणले गर्दा त्यहाँ पुरै गाडी पनि गुडाउन सकिन्छ। तर यद्यपि एकदम पातलो मात्रै आइस हुने हो भने र यसमा मान्छे हिँड्ने हो भने पनि भाँचिहाल्छ। त्यसै गरी नै मान्छेको मन पनि हुन्छ र त्यहाँ मानिसहरू यस्ता एकदम बलियो मन भएका पनि छन् अनि कमजोर मन भएका व्यक्तिहरू पनि छन्। यदि तपाईँ साँच्चै कमजोर मन भएको व्यक्तिसँग हिँड्दै हुनुहुन्छ भने साँच्चै तपाईँ त्यो पातलो आइस जस्तै भएको हो। त्यो चाहिँ जब तपाईँ बिहा गर्नुहुन्छ र साँच्चै तपाईँलाई थाहा हुँदैन कि त्यो विवाह बिचमा ब्रेक हुन्छ अथवा टुट्छ कि थाहा हुँदैन। यदि तपाईँहरू अझै कोही बिहा गर्नु भएको छैन भने यो लेक्चर तपाईँहरूले एकदम ध्यान दिएर सुन्नुपर्छ। र यदि तपाईँहरू छुट्टिएर पुनः बिहा गर्ने सन्दर्भमा हुँदै हुनुहुन्छ भने तपाईँले आफ्नो जीवनसाथी खोज्ने क्रममा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मनको संसार हो र त्यो मान्छेको क्षमता, उसको शारीरिक बनावट, ती कुराहरूले तपाईँलाई खुसी तुल्याउँदैन। यदि तपाईँ साँच्चै खुसी भएको वैवाहिक जीवन चाहनुहुन्छ भने र तपाईँले त्यो बलियो मन भएको व्यक्तिसँग भेट्न जरुरी हुन्छ। जब तपाईँ त्यो बलियो मन भएको व्यक्तिसँग जिउनुहुन्छ तपाईँ एकदम खुसीको जिन्दगी जिउन सक्नुहुन्छ। त्यसो भए अलिकति यो आधारभूत कारणको अलिक गहिराइमा जाउँ र त्यसो भए किन त्यो मन चाहिँ कमजोर हुन्छ त? जसै हामी जिउँछौँ हरेक व्यक्तिहरू विभिन्न किसिमको चुनौती र कठिनाइहरू भएर जानुहुन्छ। किन त्यसो भए त्यो कारण हेरौँ किन हामीसँग त्यो गलत मनहरू छ त? किनभने हामीसँग यस्तो मन छ जो चाहिँ कठिनाइ र बोझहरूलाई हामी छोड्दिन चाहन्छौँ। किनभने हामीले त्यो कठिनाइ र बोझहरूलाई त्यत्तिकै छोडिदिएको कारण हाम्रो मन कमजोर हुन्छ। र अहिलेको युवाहरूमा एकदम कमजोर भएको मन छ। किनभने किनभने आमा बुवाहरूले आफ्नो बच्चाहरूलाई एकदम धेरै प्रेम गरेको कारणले गर्दाखेरि धेरै केयर गर्नुहुन्छ, धेरै हेरचाह गर्नुहुन्छ।
विशेष गरी कोरियन आमा बुबाहरूले धेरै पहिला कोरिया एकदम गरिब देश थियो र बुवा आमाको मनमा र आफ्नो बच्चाहरूलाई कुनै पनि अप्ठ्यारो महसुस नगराउने अनुभव नगराउने मन थियो र मलाई लाग्छ कुनै पनि देशको कुनै पनि बुवा आमाहरू भन्दा साँच्चै कोरियाको बुवा आमाहरूसँग आफ्नो बच्चाहरूप्रति एकदम समर्पित हुनुहुन्छ र अरू देशमा हेर्ने हो भनेदेखि जब बच्चाहरू बढेर अलिकति युवा हुन्छन् उनीहरू चाहिँ आत्मनिर्भर हुनुपर्छ तर वास्तवमा कोरियामा त्यस्तो छैन कलेजको ग्रेजुएट नहुँदासम्म आफ्नो आमा बुवा पुरा जिम्मेवार भएर बच्चालाई हेरचाह गर्नुहुन्छ र यद्यपि आफ्नो बच्चाले चाहिँ जागिर पाएर पैसा कमाउन थाले तापनि र त्यहाँ थुप्रै यस्ता केसहरू छन् जहाँ चाहिँ आफ्नो बुवा आमाले अझै सपोर्ट गरिरहन्छन् र थुप्रै त्यस्ता केसहरू छन् साँच्चै आफ्नो बच्चाहरूलाई आफ्नो छोराछोरीलाई घर किन्ने कुरामा पनि सहायता गर्ने कुराहरू छ साँच्चै भन्यो भनेदेखि कोरियन बुवा आमाहरूले आफ्नो बच्चाहरूप्रतिको प्रेम धेरै भएको कारण आफ्नो पुरै समर्पण दिनुभएको हुन्छ तर वास्तवमा के हुन्छ भने त्यसै कारणले कोरियन युवाहरूको मन एकदम कमजोर भएको छ कारण के हो भन्दाखेरि अहिले थुप्रै युवाहरूमा थुप्रै सिरियस समस्या भएको कारण चाहिँ यो कारणले गर्दा हो त्यसै कारण हामी कहाँ अहिले थुप्रै यो विभिन्न किसिमको मानसिक समस्या उदासीनता भएको व्यक्तिहरू बढिरहेको छ अझै अगाडि बढेर जाने हो भनेदेखि यसबाहेक अरू थुप्रै आत्महत्या गर्ने पनि वृद्धि भएको छ त्यसै गरी सम्बन्ध विच्छेद हुने कुरा पनि वृद्धि भइरहेको छ किनभने उनीहरूले त्यो आफू युवा हुँदादेखि नै विभिन्न किसिमको बोझ र कठिनाइहरूलाई त्यत्तिकै छोडेको कारण मन कमजोर भएर हो किनकि उनीहरूको मन एकदम कमजोर भएको कारण उनीहरूले छिटै त्यो मनमा चाहिँ दुःख महसुस गरिहाल्छन् जसै हामी जिउँछौँ कमसे कम हामीले यी तिनवटा समस्याहरू तिनवटा कठिनाइहरू चाहिँ नागेर जानुपर्छ पहिलो वातावरणीय कठिनाइ अनि अर्को परिस्थितिजन्य कठिनाइ अनि अर्को चाहिँ पारस्परिक कठिनाइ पहिलो नम्बरमा हामी वातावरणबाट हुने विभिन्न कठिनाइहरू विषयमा कुरा गर्छौँ र यो चाहिँ हाम्रो शरीरले अनुभव गर्ने कठिनाइहरू हुन् जति धेरै तपाईँ युवा हुनुहुन्छ त्यति नै यो यस्ता समस्याहरूलाई नाग्न सजिलो हुन्छ जब हामी हाम्रो युवाहरूलाई विभिन्न अफ्रिका देशमा पठाउने हो भनेदेखि युवाहरूले चाहिँ त्यहाँ छिटै त्यहाँ खाना अनि वातावरण रहनसहन छिट्टै स्वीकार गरेको पाइन्छ र दोस्रो चाहिँ परिस्थितिजन्य कठिनाइहरू हुन् र यो चाहिँ थुप्रै प्रकारको हाम्रो जीवनमा आइपर्ने कठिनाइहरू हुन् र मानिसहरूले यसरी बढ्दै जाँदा थुप्रै किसिमका यस्ता कठिनाइहरू पाउँछन् उनीहरूले यसलाई सजिलै रिकभर गर्न सक्छन् किन भन्दाखेरि उनीहरूले योभन्दा विभिन्न समस्याहरू पहिला पनि भोग्दै आएका थिए तर युवाहरूले यसलाई साँच्चै कठिन अवस्थामा भेटाउँछन् र तेस्रो अवस्थामा हेर्ने हो भने तेस्रो समस्या चाहिँ वास्तवमा यो पारस्परिक कठिनाइहरू हो जसै हामी जीवन जिउँछौँ थुप्रै किसिमका यस्ता पारस्परिक समस्याहरू जटिलताहरू आउने गर्छन् तपाईँ चाहे युवा हुनुहोस् अथवा वृद्ध हुनुहोस् सबै मानिसहरूलाई यो अहिले आधुनिक समयमा ठुलो चुनौती भएर गएको छ र आजको आधुनिक मानिसहरू साँच्चै आफ्नो मनमा भएको विभिन्न घाउचोटको कारणले गर्दा डराएका छन् अनि उनीहरूको सम्बन्धमा एकदम चिन्तित छन्
मानिसहरू एकदम खुसी हुन्छन् जब यदि उहाँहरूको मन एक आपसमा साटासाट गर्नुहुन्छ अनि आफ्नो मन प्रवाह हुन्छ। त्यसै कारण हामीले मानिसहरूको यो मन परिवर्तन हुन जरुरी छ। जब हामी त्यो आधारभूत कारणमा जान्छौँ भने हामी भन्छौँ कि साँच्चै र त्यो कमजोर मन चाहिँ साँच्चै कठिनाइ र एकदम बोझहरू त्यत्तिकै छोड्ने मन हो। त्यसो भए त्यो माइन्ड परिवर्तन गर्ने कुरा के हो भन्दाखेरि त्यो माइन्डलाई चुनौती गर्ने हो। त्यसो हो भनेदेखि त्यो व्यक्तिको जीवन परिवर्तन हुन्छ अनि हो उसको जीवन परिवर्तन हुन्छ। जब तपाईँ कुनै पनि एउटा कठिनाइ अथवा बोझहरू भोग्नुहुन्छ र यसलाई नागेर जाने, जब उनीहरूले त्यो नागेर जान्छ उनीहरूले एउटा बलियो भएको मन प्राप्त गर्न सक्छन्। र जब हामी यो आजको दिनहरूमा प्रयोग हुने स्मार्टफोन विषयमा हेर्ने हो भनेदेखि र वास्तवमा पहिलाको समयमा यस्तो एउटै प्रकारको यो मोबाइल फोन, एलसिडी फोनहरू थियो। र तर आजको समयमा प्रयोग हुने मोबाइलको त्यो स्क्रिन चाहिँ विशेष कुराबाट बनेको हुन्छ। र विगतको समयको चाहिँ त्यो मोबाइल साँच्चै प्लास्टिक हुन्थ्यो, त्यही भएर सजिलै त्यो स्क्रैच हुने कोरिन्थ्यो। तर आजको समयमा चाहिँ यो स्मार्टफोनले टेम्पर्ड ग्लासहरू प्रयोग गर्छन्, त्यसै कारण यो एकदम बलियो हुन्छ। र त्यसै कारण यो टेम्पर्ड ग्लास चाहिँ कुनै फलामले एकदम यसलाई चाहिँ कोर्दा पनि स्क्रैच हुँदैन। जब यो मनको विषयमा आउने हो भने जब तपाईँको मन एकदम कमजोर छ भने साँच्चै सजिलै तपाईँको मनमा चोट लाग्छ। त्यसो भए कसरी खुसीको जीवन जिउन सक्नुहुन्छ? त्यसो भए यो मनलाई परिवर्तन गरेर नै र साँच्चै जीवनमा थुप्रै परिवर्तन ल्याउन सकिन्छ। तपाईँ साँच्चै के त्यो कठिनाइ र समस्याहरूलाई नागेर जाने यो माइन्डमा जिउन चाहनुहुन्छ कि यदि तपाईँको मन सजिलै चोट लाग्छ, घाउ लाग्छ र जब तपाईँले त्यो मनलाई परिवर्तन गरेर त्यो कठिनाइ र बोझहरूलाई नागेर जानुहुन्छ, साँच्चै जब तपाईँसँग एकदम बलियो मन हुन्छ, त्यति बेला तपाईँको त्यो बलियो मन हुन्छ। चाहे जस्तो सुकै किसिमको समस्या किन नहोस्, तपाईँले त्यसलाई फेस गरेर नागेर जानुहुन्छ अनि खुसीको जिन्दगी जिउन सक्नुहुन्छ। त्यसै कारण जब हामी यो रेखाचित्रहरूमा हेर्छौँ भनेदेखि हामीले हेरेको जुन आधारभूत कारण त्यस पछाडि बाह्य कारणहरू छन्। कसैको शब्द अथवा काम क्रियाकलापले हाम्रो मनलाई चाहिँ एकदम चोट पुर्याएर त्यस पछाडि मनको घाउमा पुर्याउँछ र यसले साँच्चै मनको रोगलाई निको पार्न सकिँदैन र त्यसले अन्तिममा आत्महत्या सुइसाइडसम्म पुर्याउँछ। जब हामी यता आधारभूत कारणमा आएर हेर्छौँ भने र यसमा हामी हेर्छौँ कि एकदमै कमजोर मन भएको कारणले गर्दाखेरि चाहिँ वास्तवमा त्यो मनमा चाहिँ घाउ लाग्ने हो। त्यो कारण के हो त? किन भन्दाखेरि त्यो गलत भएको मन जसले चाहिँ कठिनाइ र बोझहरूलाई चाहिँ छोडिदिन्छ, यसलाई परिवर्तन गरेर तपाईँलाई साँच्चै बलियो मन स्वीकार गर्ने खुसीको अनि आशिषको जिन्दगी जिउनको लागि सहायता गर्छ। र आज हामी यो आधारभूत कारणबाट पनि सबभन्दा आधारभूत कारणमा जानुपर्छ। मानिसहरूलाई यो सबैभन्दा आधारभूत कारण थाहा छैन र साँच्चै हो आधारभूत कारण थाहा पाएर केही फाइदा चाहिँ पाउनुहुन्छ मानिसहरूले, तर वास्तवमा त्यो मनको समस्या पूर्ण रूपले समाधान गर्नको लागि यो सबभन्दा आधारभूत कारणमा
पुग्नुपर्छ। त्यसो भएदेखि त्यो सबैभन्दा आधारभूत कारण कहाँ छ त? हामीले भन्छौँ यो सबभन्दा महत्त्वपूर्ण पोइन्ट हो र यो विषयमा हामी अर्को लेक्चरमा बताउने छौँ। र तपाईँको मनको समस्या समाधान गर्नको लागि चाहे यो मनको समस्या घाउ होस्, चाहे यो मनको रोग होस्, र यस्तो किसिमको समस्याहरू समाधान गर्नलाई तपाईँले यो विषयमा थाहा पाउनु प्लस यो विषयमा जानकार हुनुपर्छ यसको आधारभूत कारण विषयमा। जसै हामी यो सेवाकाई गर्दै गर्छौँ, कोही व्यक्ति मनको चोट लिएर आउँछ, जब तपाईँ त्यो मनको समस्या लिएर आउने व्यक्तिलाई तपाईँले कसरी समाधान दिनुहुन्छ, तब मात्र तपाईँले समाधान दिन सक्नुहुन्छ जब तपाईँले त्यो सबैभन्दा आधारभूत कारण थाहा पाउनुहुन्छ। यो विषयमा हामी अर्को लेक्चरमा बताउनेछौँ।